हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सबै जनजाति कुशल नै हुनुहुन्छलाई। म रशिला योन्जन फेरि तपाईँको समक्ष अर्को भिडियो लिएर आइरहेको छु। आज चाहिँ हामी बोजूको रिलेटिभ्सको बर्थडे छ है, हामी उहाँ त्यहाँ जाँदैछौँ र हामी रेडी भइरहेको छ। बोजू पनि राम्ररी भइरहेको छ, रेडी भएर बसिरहनु भएको छ। अनि हामीलाई चाहिँ बोजूको बहिनीले लानु पिकअप गर्नुहुन्छ अरे है, अनि त्यही भएर हामीले उहाँलाई पर्खिरहेको छु। 12:30 आइपुग्छु भन्नुहुँदै थियो है, टाइम हुन आँटेको छ। अहिले बसिरहेको छु मामी उहाँलाई, उहाँको इन्तजारमा। र आजको भिडियो सायद राम्रो हुन्छ होला है, तपाईँलाई देखाउने छु के कस्तो हुन्छ। अनि है तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो है 1K सब्सक्राइबर पुगेछ है। तपाईँलाई जो जो मेरो मसँग जोड्नु भएको छ, जो सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। यसरी माया सपोर्ट है गरिरहनुहोस् होला। अनि जो जसले गर्नुभएको छैन है, सब्सक्राइब गर्नुभएको छैन है, मेरो भिडियोहरू हेरेर राम्रो लाग्यो भने है, मलाई राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यहाँ तल आएर बसिरहेको छौँ, बोजूको बहिनीलाई पर्खिराखेको छौँ। बोजू यहाँ बसिरहनु भएको छ, चिसो हावा छ। इट इज विन्डी, यस, भेरी कोल्ड न कोल्ड, चिसो हावा आउँदैछ। आइपुग्नु भएछ बोजूको बहिनी। अब गएको हामी ल्यात ल्यात खाली ओहो चिन्छ। गाडी आयो, अब हामी जाने रेगा लिया लेगा के चाहे के चाहिँ इन युर पकेट टिसु, इन युर पकेट लिया। बर्थडे घर आइपुग्न आँट्यो यहाँनिर। Happy birthday! Happy birthday! They give me limonana. Do you like? Look here. Who is this tall one? I don't know. It's cutting. Wow.
הקהל ירושלים הוא חד ונפלא. יום הולדת היום, יום הולדת היום, יום הולדת היום, היום, יום הולדת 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 היום, अनि है मलाई लाग्छ यो एउटा हाम्रो नेपालीको पनि प्रपर एउटा बर्थडे विस सङ हुनुपर्थ्यो है, गीत गाना हुनुपर्थ्यो, जस्तै हाम्रो इङ्ग्लिसबाट त ह्याप्पी बर्थडे त छ है, अन्त हिन्दीहरूको पनि त्यो बाह्र बाह्र दिन आयो भन्ने है प्रायः छ हिन्दी हिन्दी भाषाबाट पनि होइन, अनि अरू यहाँ है जुइसहरूले यम यम उसले डेट भन्दै विस गर्छ बर्थडेको है, बर्थडे सङ हो, अनि हाम्रो पनि एउटा प्रपर है हुनु पर्थ्यो नेपालीको, अहिलेसम्म मैले त सुनेको छुइनँ है, बा छ अब सायद छ भने तपाईँले कमेन्ट गरेर बताउनुहोला कुन चाहिँ दुई छ है, प्रायः नेपाली मुभीहरूतिर है हाम्रो गाउँघरमा म बर्थडे हुँदा पनि है इङ्ग्लिसबाटै ह्याप्पी बर्थडेकै विस उयो सङ गाउँछौँ है, हुनुपर्थ्यो है नेपाली एउटा प्रपर सङ, के कस्तो लाग्छ कमेन्ट्स गर्नु होला। छोड्दैन बोजू त्यही हामीलाई छोडेर पनि बोजू जानुभयो हामी घर है, अहिले चाहिँ घर आइपुगिसक्यौँ हामी, बोजूको पनि त्यही सिधै जानुभयो है, अन्त आजको भिडियो यति नै छ, तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है, अनि वान्स अगेन धेरै धेरै धन्यवाद है, थ्याङ्क यू सो मच, अब हजारजना जोडिसक्नु भएछ मसँग है, 1K पुगेछ, अनि तपाईँलाई धेरै धेरै धन्यवाद, अनि जो जो जोड्नु भएको छ, जो जसलाई मेरो भिडियोहरू राम्रो लाग्छ है लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, र फेरि है अर्को भिडियो लिएर आउनेछु, आजलाई यति नै छ, बाई, नेक्स्ट ब्लगमा भेट्नेछु, बाई, सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्, बाई।